टफ छ तर अब आजको चाहिँ बाटो चाहिँ त्यस्तो टफ छैन भारी चाहिँ टफ छ पानीको बढ्यो अनि त नबढ्ने हो कि रिक्स नलेको पर गएर फेरि भरे पानी छैन भने बिजोक हुन्छ पोखरीको पानी पिउने लायकको छ कि छैन हिजो हामीले डिस्टेन्स 13.15 ए 13.53 किलोमिटर कभर गरेको थियौँ आज छ हाम्रो अहिले फिलहाल त अब जस्ट हिनेको मात्रै हो तर जहाँसम्म लाग्छ मोर देन 8 किलोमिटर चाहिँ होला है ल है नेटवर्कको चाहिँ हामीलाई पुरा खाँचो परिरहेछ ओके सो हामी चाहिँ नेटवर्क जोनमा चाहिँ आइपुग्यौँ अब यहाँ चाहिँ एकछिन अब घरतिर गर्लफ्रेन्डहरुलाई कल गरेर चाहिँ त्यसको बादमा फेरि मुभ हुने ओहो हामी सिंगल मान्छेलाई त ढुक्कै छ सिंगल मान्छेलाई ढुक्कै ओके सो अब चाहिँ हामी एक दुई कल गर्ने है त्यसको बादमा चाहिँ फेरि हामी ओम्बो उयसपट्टि कभर गर्ने के अरे जोरपोखरीपट्टि ए यता हेर्नु खुसी अन्डरमा अर्कै चमकाइदियो क्या त नेटवर्क आउँदाखेरि ऊ कता हो त्यो ए त्यहाँ रुखले पो छलिरहेछ हेलो नेटवर्क बल्ल बल्लको बिजोक छ यहाँ सिङ्गल मान्छे हो दुईजनालाई मतलब छैन फोन ओके यो पनि बिजी छ भर्खर भर्खर कल गरिसकेर यहाँ परङ केटाहरू ओ भुवन भाइ यता हेर त ए मिङ्गलहरू चाहिँ यस्तै कानमा फोन यो त You can see है अब भाइ के भन्नु चराको स्वरमा छ गाडीको उयो हल्ला नसुनेको मैले 2 दिन भयो हल्का बोर्डिङ पनि हुँदैछ मेरो यहाँनिर आएर मैले येलो बिल्ड के रे ब्लू आई हर्नबिल हैन मेगपाई मनी भेटे आज मैले भेटेको थिएन मेरो लाइफमा है पहिला देख्नु त देखेको यहीँ देखेको यो पाली पनि लकीली भेट्नु पाए त्यसको चाहिँ मैले फोटोहरु गर्न पाइन किनकि त्यो अलिकति टाडोमा थियो सो यो चाहिँ चिमलको फूल त्यो ज्यादा स्मेल गर्यो भने चाहिँ यसले चाहिँ मात्छ पनि त्यही भएर यसलाई स्मेल चाहिँ गर्नु भएन यसको कलर स्ट्रक्चर एकदमै ब्युटिफुल छ तर क्या जतिको ब्युटिफुल यो फुल देख्नु हुँदैछ त्यति नै फेरि पोइजनस र हार्मफुल चाहिँ तपाईहरुलाई हुनेछ सुँग्यो भने चाहिँ के भन्छ रचेला रचेला 12 को के हो आलुबारी क्याम्प लेख न फिलहाल चाहिँ हामी एकछिन विश्राम गरिरहेछौँ पुरा थाक्यो भन्दा पनि खुट्टाहरु त गलिक छैन यसको कुमहरु चाहिँ दुख्दैछ अनि त्यही हो यहाँ थाक्नु नथाक्नुको कारण चाहिँ एउटा चाहिँ के हो भने तल अलिकति गुराँस पनि हामीले भेट्यो है अन्त गुराँस भेट्दै जाँदैछ सो गुराँसमाथि चाहिँ कति फुलेको छ हैन त्यो कुरा हो त्यो कुरालाई अब मनमा के रे नियाल चाहिँ हैन त्यो कुरा खेल चाहिँ एउटा उत्साहले पनि हुन्छ नि हामी चाहिँ त्यो थकान भन्ने कुरा चाहिँ छैन खालि कुमहरु चाहिँ दुख्दैछ त्यतै नै हो सो एकदमै दामी छ ओके हात्ती छडे एल्या झरी गयो आ यो कान बनाउनुपर्छ नि यसरी क्या यो टक्के झारी हैन टक्के हो दुईपट्टि क्या अहिले छ दुईपट्टि झरी मुख्य आकर्षण चाहिँ आजको यही हो हात्ती छेडे अनि आज एउटा चाहिँ माथि उइसको हुनेछ के रे जोरपोखरी आज यो चाहिँ स्टार्टिङ मात्रै हो हात्ती छेडेको मेबी यो भिडियो चाहिँ म कन्टिन्यू हाल्नेछु तपाईहरुलाई तपाईहरुसँग हो आमा अब खासै यो चाहिँ अब किन नाम बस्यो भन्दाखेरि चाहिँ पहिला मान्छेहरु हिँड्दा दब्बेर त्यही माथि फेरि यो भोलहरुले के खोलेर चाहिँ गुफा टाइपको छ सो त्यही भएर चाहिँ अन्त हात्ती छिर्ने बाटो टाइपको त्यही भएर चाहिँ हात्ती छाडे भनेर चाहिँ यसलाई भन्छ है। लुक एट दिस प्लेस, वाउ, ओहो हो यो मैले तपाईहरुलाई सधैँ पनि भन्ने गर्थे है के रे एडभेन्चरस एक्सप्लोर गर्नु चाहिँ वान अफ माई बेस्ट फिलिङ्स हो। ओ माई गॉड, वाउ, हुनु चाहिँ यही हो सबैजनाको फिलिङ्स त्यही छ है, मेरो पनि फिलिङ्स त्यही छ नि साँच्चै भनेको। मेरो मैचाङले ओभर मिस गरिदिरहेछ। 1 2 3 भन्छु कि उफ्रे माथि दुईजना चाहिँ 1 2 3 उफ्रे 1 2 3 ओ सरोज यस्तो साइडमा चढ न एकछिन है। ल मेरो गहना झर्यो भाइ उता न फुल के हो यो चाप, यो अर्कै चाप हो, यो उता पाउने चापै होइन फेरि। मलाई त बङ्गलादेशको नेटवर्कको पक्र्यो भन्दैछ त्यसलाई चाहिँ यसरी खोल्दै जानुपर्छ, दामी उग्रिन्छ यो। ममताले घुसपेट गराएको हो कि यसलाई आधार कार्डहरू बनाएर के त वाउ या अनौठो उयो यसको स्मेल। ओके सो यहाँ चाहिँ केटाहरूले खोइ देखा सरोज हाम्रो त्यसले कलेक्ट गर्दैछ यहाँ मैला पुरा रहेछ, यहाँ केटाहरूले यो सफा चाहिँ गर्दैछ। हामी क्यारी गरेर यसलाई चाहिँ माथितिर कता हामी आगो फुक्छ त्यता चाहिँ यसलाई डढाउँछ। यस्तो चाहिँ गर्नु चाहिँ राम्रो होइन। पेटु आलुबारी यहाँ बोर्ड पनि तपाईँले लेख्नु छ। यो चाहिँ जुन चाहिँ हात्ती छेडे क्रस भएर चाहिँ सिक्किम जाने बाटो छेउ र चेला ट्रिप 13 पर्दैछ। चिराक पनि आइरहेछ त्यहाँनिर, त्यो केटाहरूले टिपिरहेछ सबै हो। सक्यो एउटा खाली प्लास्टिकमा हालेर लैजाउँ। यो चाहिँ मनै पर्दैन क्या, यो यस्तो ब्युटिफुल नेचरलाई चाहिँ डिस्ट्रोय गर्ने काम चाहिँ नगर्नु। हेर यति मजाको स्टिङको बोतलहरू त्यसमा लगाउँ। यो चाहिँ हामी प्लास्टिक कलेक्ट गरेर चाहिँ हामी लान्छौँ माथि जहाँ आगो फुक्छ त्यहाँ चाहिँ जलाउने। सो यहाँ हामीले पनि प्लास्टिक त ल्याएको छौँ तर हामी प्रपर युज गर्दैछौँ क्या, हामी ब्यागतिरै राख्दैछ। वेस्ट प्रडक्टहरू चाहिँ हामी देखा मेरो पनि यहाँनिर पकेटमा साइड पकेटमा छ। यो हो क्या, हामी नेचरलाई लभ गर्छ है र नेचरले पनि हामीलाई लभ गर्छ। सो यस्तो चाहिँ गर्नु हुँदैन। एक प्लास्टिकै भयो। अहिले मेसेज लु जुम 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 यस्तो हल्का बोकेर पनि थाक्यो भन्नु अन्त त लडी भिडियोहरू गरिँदै जाला लान्छले। यस्तो हो त क्या, आफै फोन राख्यो होइन हो, कुदेर गयो फेरि आफै आउँदै गऱ्यो। त्यस्तो भिडियोहरू गरेर हो त्यसै कहाँ गर्छ यति साह्रो। मलाई पनि साटिँदै एक ठाउँ चाहिँ योगेशले गर्छ नि। ठुलो रहेछ भनेको त चेप्टिकाको सेन्टर फ्रेस त बोक्नु पर्छ हामीले किन त ओट्स किन त पिगा मगाउँछु खोइ बाँडा 4 भागमा ओ भाइ पनि पिछाडी लागिरहेछ 5 भाग हो केटा भागाडी कप्पाको सबै गर्नु ल सबै जनाले मुख चाहिँ नउयो गर्नु गफ गर्दै पनि जे गरे गर्नु चपाको चपाकै अहिले बरु हुँदैन रेड गर्छु रेड त्यो मुखलाई हैन उन्दो चाहिँ यस्तो छ सबै के भयो मैला उठाउन गडौ सबैले केटाहरुले हात लाउँदै छ लोकेसन भेट उयो गरिहाल्नु त्यतै छैन लगला हैन ट्र्याकिङमा आउनु भनेको नि यही पर लैजाउँ भाइ कि सबै ओ गुरासी भेट्न थाली ए फुलेको झरेछ पुरा आवश्यक हो मैले भनेथे नि ल यो फुल चाहिँ के हो अहिले यसको आँखा त के हुँदैछ अहिले पानीले खालेर आज गएको माथि पानी खान नसकेर एकछिन ब्यागहरू चाहिँ छोडिरहेछौँ तल यहाँ चाहिँ ठुलो रमिते यहाँ चाहिँ भ्यू दामी देख्छ यहाँ यो चाहिँ हामीले हेभन फ्लावर नाम दिएको यसको चाहिँ स्मेल चाहिँ यसको दामी छ तर बेसी सुँग्नु चाहिँ हुँदैन रहेछ फेरि हुन्छ टाउको दुख्छ ओ गुरास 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 ओइ मा गुडुर रप आय हो उ वाह डाँडा कटेर जानु भने आज चाहिँ हामी ओइ कति किलोमिटर हामी कभर गरिन्छ 7.5 अन्त मैले भनेको थिएँ नि 8 किलोमिटर हो यहाँ 7.5 किलोमिटर कभर गरिसक्दाखेरि चाहिँ हामीले जोरपोखरीको उयो चाहिँ आइपुगिसक्यौँ ठाउँ चाहिँ हो ओफ अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ गुरासनी चिमलको रुख म त्यस्तो भइरहेछ अ कन्टिन्यु ओ जय हो जय हो जय हो गरा जय हो सरोज माम जय हो जय हो जय हो जोरपोखरी फाइनली ओ सरोज क्याम्प चाहिँ यहाँ पल्लोबाट छ क्याम्प चाहिँ माथि हो गुरास अलिअलि चाहिँ फुलेको छ यहाँ ए होइन फुलेको रहेछ अलिअलि उयो माथि देख्दै थिएस हो अब चाहिँ हामी यहाँ परनेर धुपहरुबाट चाहिँ गरेले अब चाहिँ हामी हल्का स्नैक्सहरु गरेर चाहिँ यहाँबाट फेरि यो बाटो भएर चाहिँ हामी अर्को प्लेस बगरे अनि कस्तो फिल गरे भोक लाग्यो म चाहिँ एक राउन्ड यहाँ घुमेर आउँछु मेरो थकान पनि हटिन्छ नि Oi, what we are dealing with up is an opener. Who was any other? The subset of my look. Only Ani, hey, please. Video. Okay, I'm just about booking up. I'm ready snacks. Prepare for the sum. So till there, right? Today, here, somebody. Then do it. Then say, what is it? Snacks cookie. Show you. Then like, probably 200 show you. Then. यो स्नैक्स को टाइम लाई चाहिँ हामी यो उसमै अरु जुन चाहिँ सिनारियो छ है त्यसमा एड गरौँ न है त्यही भन्न चाहन्छु सो टिल देयर है जोइ गर्नुस् यसो राखै केटाहरु अच्छा सिनारियो छ एकछिन पक्का बिस्तारै दियो यसको जाडो खासमै लाग्यो हो नि यस्तो चिसो उसमा म त खान आटेको थिए कि ल दादा उ कोपा खाऊ भन्दा बानी पनि रहेछ नि त देखि जस्तो जे नि त्यसै टिप्यो क्या जय बजरङ्गबली I'm team like him, Gardena. Team I'm like no brother. Okay, so as you say, the body is tall. What did Duma Bayo, so Hami Kazaru, Halka, Hydrosi, was it Bogari? You go Usman Lago. Yet a ground just service. Yo, लगभग अब बगरी चाहिँ आइपुग्न आँट्यो छ एकदम यो चाहिँ मैदान रहेछ दामी हामी भर्खर चाहिँ त्यो उम्बोको जङ्गलहरू काटेर आएको यहाँ सबै उम्बो फगीले गर्दाखेरि उम्बोको पार्ट चाहिँ देखेको छैन यो त यो यहाँ आइपुग्दाखेरि कहाँ फिल भयो भने त त्यो हुन्छ नि प्लेन साइडतिर हुन्छ नि एकदमै त्यो टाइपको क्या भाइ बे अनि यस्तो जग्गाहरू छ यार केटाहरु जाँदैछ हल्का भिडियो चाहिँ मेबी सेक आउँदै होला किनकि यो मैले 1080p 30fps वेस्टमा नर्मल मोडमै खिचिरहेछु कि तर वाइड एंगलमा खिच्यो भने चाहिँ यहाँनिर फेरि लो लाइट भएकोले गर्दाखेरि क्या पुरा अँध्यारो देख्दै जान्छ कि अन्त नि त्यही भएर चाहिँ अलिकति प्रब्लम हुन्छ भनेर चाहिँ मैले खासमा नगरेको वाइड एंगल चाहिँ तर के छैन है बाइ बाइ ल अब भोलि होला कि कहिले ए ल ल ल ल बधाई छ ल ल ल माने ल लागेमै बाटो छुट्यौँ अब चाहिँ ल ल नेक्स्ट डे टेन टेन भन्नु ल मर्निङ सर मर्निङ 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 आइ हो गुड मर्निङ हो कता गयो केटाहरु त यो चाहिँ पार्ट अफ लाइफ को फन है फन भन्दा महँगो हैन एक पानी खाइदियो न कसो छ ओ केटाहरु जाऊ कि ओ पेरेर हामी साच्चै पुग्दा पनि त पुग्दैछ साच्चै देख्यो हो हो गुरासहरू अलिक फुलेको छ यहाँ तल छ सबै यहाँ चाहिँ भुटान र इन्डियाको बोर्डर छ अरे यहाँ पनि सो हल्ला चाहिँ सुनेको छ अँ भुपन भाइ तिमी के भन्छौ कसरी उफ्रिन्छ अरे अहिले देखाउँछ अरे इज्जत दियो मेरो भ्युअर्सहरूलाई प्रभु जति जो जतिजनाले पनि आयौँ सरी टङ स्लिप हैन टङ स्लिप भयो कि जो जतिजनाले पनि हिँडिरहेको थियो हिँडिरहेछ उहाँहरू चाहिँ ए उयो भाइ उफ्रिहाल्छ अरे हौ भाइ उफ्रा लु उफ्रिहाल छिटो वाह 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 के 300 महिना काट्यो 300 मान्छे पाँच छ बजिसक्यो अहिले लु जुन जुन पछाडिकोहरूलाई चाहिँ लु कराई पठा त लु एक खेप होइन 1300 गाइज यो टु लेट टु रिच के अरे यो बगरे अहिले चाहिँ रात परिसक्यो हो 6 बजिसक्यो अब रात होइन हामी 4 जना चाहिँ अहिले फिलहाल यहाँ सँगै छौँ 3 जना अझै पछाडि छोडिरहेछ यहाँनिर मेबी तपाईहरूले त्यस्तो क्लियर पनि देख्न सक्नु भएको छैन होला हामी पनि यहाँनिर त्यही हो हल्का त्यो मिरमिरे हुन्छ नि त्यो टाइपमै छ सो यो चाहिँ उकालो फेरि भोलि बिहान ब्याक हुनैपर्ने हो यो भ्यूहरू चाहिँ तपाईहरूलाई भोलि बिहान कभर गर्नेछु सो आज चाहिँ अब तल बगरे पुगेर बगरेमा कतिको उज्यालो छ है त्यो अनुसार हामी यहाँ चाहिँ जङ्गलभित्र भएर त्यो यस्तो साइडतिर खुल्ला छैन त्यही भएर झन् अँधेरो लाग्दैछ तल चाहिँ खुल्ला छ भने चाहिँ इफ है मेबी भिडियो राम्रो बनिन सक्छ चान्सेस है अनि पानी हल्का पर्दैछ हो पानी हल्का पर्दैछ के गर्नुपर्ने यो अगाडि चाहिँ खासमा भन्ने उयो छ बगरे पोखरी रहेछ तर अब के गर्नु अनफर्चुनेटली मेरो त्यो उनी नाइट भिजन राम्रो छैन त्यो भएर चाहिँ क्लियरै देखेको छैन सो यो चाहिँ म भोलि मर्निङमा तपाईहरुलाई देखाउनेछु आजको चाहिँ अब आज चाहिँ हामी आइपुग्छौँ एक्ज्याक्ट लोकेसनमा आइपुग्यौँ कति किलोमिटर कभर गर्छ हेर त साढ़े 10 किलोमिटर कवर गरेछौं अब चाहिँ त्यही हो मलाई चाहिँ हैन सोचे भनेको खुट्टामा चाहिँ कुनै पनि उयो नै आएको छैन फिलिङ चाहिँ आएको छैन लाइक हुन्छ नि त्यो थाकेको भन्ने पनि छैन अब यहाँको भ्यूहरु यहाँको मौसम यहाँको वातावरण यो जुन चाहिँ फ्रेश एयरहरु त्योहरुले गर्दाखेरि मलाई सायद हैन त डिफरेन्ट भ्यूजहरुले मलाई त साथीहरुसँग गफ गरेकोले पनि होला हैन तर त्यही हो काँचै अलिकति दुखिरहेछ ब्याकको ओभरवेट भएकोले गर्दा किनकि मैले 4 लिटर पानी मात्रै क्यारी गरिरहेछु अनि त अरु अन्य सामानहरुले गर्दाखेरि गाँठा उठिरहेछ है टेन्ट चाहिँ यहाँ माथि हेरौँ न ए पानी आउन थाल्यो एकरा हो होइन अहिले हेर्स होस् अहिले आयो आज होस् यो यो आइपुग्यो हामी 11 बजे हिँडेर हामी कति बजे आइपुग्यो भने हाम्रो उसमा चाहिँ 6:10 भएछ 6:10 मा चाहिँ हामी आइपुग्यौँ सक्यौँ केटाहरू आइपुग्यो बिहान हेरिन्छ तँ बिहान हेरिन्छस् मजा लाग्यो यता है भोलि हेर्थ्यौँ है बिहान हो ओके सो हामी चाहिँ जस्तो आयौँ त्यस्तै पानी पर्नु सुरु भयो हो हामी चाहिँ त्यही भएर अहिले टेन्ट हतार लगाएर भिज्दै भए पनि भित्र पसिरहेछौँ अनि यहाँ चाहिँ धुप बालिसकेको छ केटाहरूले हो असिना पानी मात्रै होइन होइन नट ओन्ली असिना पनि पर्नु थाल्यो यस्तो कानहरूतिर यस्तोतिर पड्केर साह्रो पऱ्यो ओइ त्यो पुरा उमा म गयो भने बाहिर बाहिर राखिदिइहालौँ माया लाग्छ हामी 4 जना बसिरहेको छ अर्को टेन्ट 3 टेन्ट हामीले चाहिँ लगाइसक्यो एउटा टेन्टमा 3 जना छ एउटा खाली छ ब्यागमल छ अन्त एउटा चाहिँ 4 जना असिना हामी टेन्टमा बहुत साह्रै परिसकेको छ बाहिरतिर ओ असिना हेभी परेछ केटा हो असिना हेभी परेछ यी यो चाहिँ हामीले डल्ला परेको चाहिँ हैन यो टेन्टबाटै डल्ला भएको हो ओ असिना हेभी परेछ धुप पनि निभेछ पुरा फगी पनि लागिरहेछ है अर्को क्याम्पिङ यता उता उठ्छ ओए केटा लाइट बालेर अनुहार देखाइ ओ पानी निकाल्नुपर्छ है कोन बाहिर निक्लियो हो हैन ओए के आछिस भयो अलि पानी रह्यो कसम नि ओए केम देखेछ हैन हेर असिना हेर असिना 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 भाडा हटा न ए भाडा ओ माय गॉड सर बस त अब हेभी बस त अन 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 उइसमा लाइट देखो त अनमा हैन ल ल न्यानो त यहाँ छोडिदिन ओ का छोड्यो त्यो उनीले भित्र लगाइदियो अलिक त छोडेछ नि न्यानो भइले आयो टोपी लाउने भन्दै सुच्चा हुन्छ हैन ओ यो सबै यहाँ नि ओ कस्तो दामी एकै छिनमा यो चाहिँ हुन्छ नि हामी 5-10 मिनट पनि है भाइ उयो गर्नु पाएनौ राम्रो हिउँ परेर ए हिउँ अरे असिना पर्यो ओ अनौठो एक्सपिरियन्स ए पोखरी चाहिँ तर खोइ देख्दैन रहेछ उहीँ छ यो टेन्ट चाहिँ भएन रहेछ है भाइ के त भएन हैन हैन हुक लगाएको कि मैले उ छिटिहाल्दैछ आम्मा आइफोन कुन चाहिँ हो यो मिनी 22 ओके सो फाइनली हामीले आगो पनि बाल्नु सफल चाहिँ भयौँ छेउछेउमा हिउँ अरे असिना छ हो त्यस्तोमै चाहिँ अब हामीले आगो बाल्दैछौँ हो के भन्नु अब त्यस्तै छ स्थिति परिस्थिति अब के भन्नु अरू जग्गा त देखाउनु भएन केही देख्दै मान्दैनस् भने त्यो चिसोमा चाहिँ अब हिउँ असिना परेको बेलामा चाहिँ अब सोच्नु कस्तो जाडो हुन्छ त्यो जाडोमा चाहिँ यस्तो आगो ताप्नु पाउँदा चाहिँ अरे त्यो खुजेर भन्नु हैन खुजेर हैन यो चाहिँ यसरी बन्छ साइडतिर हालि राख भाइले साइडतिर राख त्यो हैन भाइ उम्बोबाट खुज्नु छ उताबाट भाडा पस्दै थियो हो त्यस्तो बोतल लगा भाडा पहिला त्यस्तो बनाउनु हैन एकपल्ट नाच्नु मात्र डेमो यो राख्या त्यो अनि यो अनि हिलोमा गरिहाल्नु त कटाउ चुला खिच्नु भनेको खै Organic chulai. Chulai banta chula tha. Chula kaun se dudani se bachcha banta. Chule na fitau ko mere sunda. Oye samal nahi sata tha. Oye to bhane ta samal chha mero. Yo bata hal habo. Wow perfect ekdam first class sam. Kaise mo banaunchu? Pote laga. Wow sunna bhan. Man dukde rakhai. Maile jausas diya book garwa disu. यहाँ हाम्रो शिकार बेलकाको हुन्छ का हो म पनि अब देखि त क्यामेरा लिएर आउँछु भनेर कि के न भनेर कि क्यामेरा बोकेपछि त खाली खिच्नु र खिच्नु मात्र रहेछ भनेर नि यहाँ दुई जना आगो फुकेर रेडी छ खाना बनाउन लागि हो त हजुर प्याज त लिएको थिएस लाग्यो त अगे मेरो खोको दिएको हैन त्यो प्याज कसको ब्यागमा जान्छ ओइ अगे कसो हुन्छ भई मेरो ब्यागमा हेर्नुस् त भुसङको ब्यागमा हेर्नुस् त ए यावन ओइ फुर पिस दिन फुगुरिउ ओ यहाँ दाप थाके फुर चाहिँ देऊ पिस अनि हो भात खान्छ भने सानो छोरी दिनु प्रिय प्रब्लमको छोरी थियो त अघि भात खान्छ चाहिँ देऊ खुकुरीहरु बत्तेर खुर देखाइ ए मेरो छोरी थियो त अनि त यहाँ यावनको चाहिँ खै छोरी इ यस्तो लाग्ने छ छोरी थिए त हो ले मैले इकन आज इकन ए अलिक देखाउ त कहिले त म बसु कहिले त खुकुरी देखाउ छोडा मलाई देऊ नि दो आमा मरको भो देम काटेको त दुख है बेकार भएछ त देखाउ केटा यो हाल न माथि मुनिबाट किनारे ठुलो है टाडे पार्न टाडे कि यहाँ केटाहरु आलु छिल्न थालिसक्यो सरोज ठीक छ मजा आउँदैछ कस्तो लाग्दैछ फिलिङ्सहरु एकदम कुन चाहिँ ठाउँ छ रे हामी बगरेमा बलौटेमा हामी आलु छिल्दैछौ घरमा पनि छिलेको थिना ओके सरोजले चाहिँ खुकुरीले आलु तान्छ दुईजना साँच्चीमा सरोज इन्टु सरोज है म त मेरो त फिलिङ आयो नि ओ प्रवीण उयो पनि लिएर आऊ ल त्यो यहाँ आगो बलिसक्यो हाम्रो उयो भात पनि पाकिसक्यो